नमस्कार दर्शकबिन, हाइटेक एग्रिकल्चर गुरु चिरञ्जीवी फार्ममा सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी यहाँ टङ्क दाईकोमा आइरहेका छौँ र उहाँले पनि यहाँ मोटरको सा खेती गर्नुभएको छ र उहाँको खेतीलाई भिडियो क्याप्चर गर्न खोजिरहेको छु। मोटरको सा हाइब्रिड जातको हो र यसरी चाहिँ राम्रोसँग यो फल्छ, फुल हाल्छ र यो खेती उहाँले लगभग 4 बिघामा लगाउनु भएको र हाम्रो खेती यता पनि थुप्रै नै छ। चाहिँ यसरी यसलाई हामीले यसरी डोरा चाहिँ हाल्न सकियो, थाङ्क्रा लगाउन सकियो भने अझै यो नट हाल्ने र राम्रो हुने प्रबल सम्भावना हुन्छ। यसरी देखिन्छ अझै एकदमै राम्रो हुन्छ, अति नै मनमोहक खालको, एकदम हेरिरहँ जस्तो अति राम्रो खालको यहाँ खेती देख्नमा आइरहेको छ। राम्रोसँग फलेको झुट्टै तरिकाले राम्रोसँगै फलेको यहाँ देखिएको छ। यसरी खेती सफल पार्न सकिन्छ, यसलाई हामीले अझ 2-4 लट टिप्न पाउँछौँ। बल्ल यो फल्ने क्रम जारी छ, 1-2 लट चाहिँ हल्का टिप्पियो, थुप्रै लट यसमा टिप्ने एउटा चमरको छ। कुनै कुनै बिउहरू यस्तो मिस्कट पनि आउँछ। यसरी यो खेती लगाउँदैछ र यता फेरि यो खेती सिद्धिने साथ यता फेरि हामीले चाहिँ सरले करेला पनि ठिक्क रेडी बनाएर राख्नुभएको अवस्था छ। करेलालाई करेला पनि यस्तो रेडी बनाएर राखेको अवस्था, यो तरिकाले हामीले खेती गर्न सक्छौँ र यसरी खेती राम्रो आम्दानी गर्न सकिन्छ। भाउ चाहिँ राम्रो आउने गर्छ, त्यही हो। यसरी फल ल्याएको छ, यसमा एउटा उसमा लगभग 11 वटासम्म चाहिँ कोसा गेडाहरू हुन्छ यसमा।